आजभन्दा 6 दशक अघि 2014 सालमा तत्कालीन नेपाल सरकारबाट नेपाल साहित्य कला एकाडेमीको नामबाट नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापना भएको थियो। देशको सबभन्दा पुरानो विश्वविद्यालय स्थापना हुनुभन्दा 2 वर्ष अघि नै प्रज्ञा प्रतिष्ठानको स्थापना भएको थियो। नेपालमा गणतन्त्रको स्थापनाको साथै यसको नाममा सामान्य परिवर्तन गरी नेपाल प्रज्ञा प्रतिष्ठान राखियो। साथै गणतन्त्रपछि यस प्रतिष्ठान अन्तर्गत रहेको ललित कला र संगीत नाट्य कलाको निम्ति 2 छुट्टै प्रतिष्ठानको स्थापना गरियो। यसबाट नेपाल प्रज्ञा प्रतिष्ठानको कार्यक्षेत्र केही मात्रामा साँघुरिन पुग्यो। तैपनि प्रतिष्ठानले हाल भाषा, साहित्य, संस्कृति, सामाजिक शास्त्र र दर्शन शास्त्र विधामा प्राज्ञिक कार्य गर्ने उत्तरदायित्व बोकेको छ। प्रतिष्ठान नेपालका भाषा, साहित्य, दर्शन शास्त्र, संस्कृति तथा सामाजिक शास्त्र सम्बन्धी अध्ययन अन्वेषण गर्न, मौलिक सृजनात्मक वातावरणको निर्माण गर्न, राष्ट्रका विद्वान एवं प्रतिभाको सम्मान गर्न, सृजनात्मक चिन्तन र रचनात्मक कार्यमा जनताको सर्वाङ्गीन सहभागिता जुटाउन, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा प्राज्ञिक गतिविधिको सञ्चालन गर्न स्थापित एक राष्ट्रिय प्रतिष्ठित संस्था हो। आवश्यकता अनुसार विदेशी भाषाबाट नेपालका सबै भाषा र नेपालका भाषाबाट विदेशी भाषामा उच्च स्तरीय कृतिको अनुवाद एवं प्रकाशन गराउने कार्य पनि भइरहेको छ। प्रज्ञा प्रतिष्ठानका प्रमुख संरक्षक प्रधानमन्त्री र संरक्षक सांस्कृतिक मन्त्री हुने परम्परा रहिआएको छ। यससँगै बिहिबार नेपाल प्रज्ञा प्रतिष्ठानको 65औं वार्षिकोत्सव तथा राष्ट्रिय कविता महोत्सव 2079 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले प्रज्ञा प्रतिष्ठानको आर्थिक कठिनाइलाई समाधान गर्न सरकारले सहयोग गर्ने बताए। मुलुकको भाषा, साहित्य र संस्कृति प्रवर्धनको क्षेत्रमा प्रतिष्ठानलाई अगाडि बढाउने नयाँ सोच र कार्यक्रमलाई कार्यान्वयन गर्न सरकारको तर्फबाट आवश्यक सहयोग उपलब्ध हुने बताए। नेपाली भाषा, साहित्य र संस्कृतिको संरक्षण र सम्वर्धनमा प्रज्ञा प्रतिष्ठानले खेलेको भूमिकाको प्रशंसा गर्दै प्रधानमन्त्री देउवाले आवश्यक सल्लाह गरेर सहयोग गर्ने दाबी समेत गरे। यसैगरी नेपालको प्राज्ञिक गरिमालाई अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्दै मित्र राष्ट्रहरूका समान प्राज्ञिक प्रतिष्ठानसँग संस्थागत रूपमा भए पनि साझेदारी पत्रमा हस्ताक्षर गरी सहकारीमा साहित्यिक सांस्कृतिक आदान प्रदान अगाडि बढाई यस प्रतिष्ठानले आफूलाई अन्तर्राष्ट्रिय रूपमा पनि क्रियाशील आस्थाको रूपमा स्थापित गरेको छ। यसरी यस प्रतिष्ठानले आफूलाई आधिकारिक राष्ट्रिय र अन्तर्राष्ट्रिय प्राज्ञिक संस्थाको रूपमा स्थापित गर्दै मुलुकको समग्र भाषा साहित्यको प्रवर्धन लागि खेल्दै आएको भूमिका प्रशंसनीय छ। आगामी दिनमा संस्थाको गतिविधिलाई अझ घनीभूत रूपमा अघि बढाउँदै नेपालको सबै समुदायको भाषा, साहित्य, संस्कृति, दर्शनको प्रवर्धन क्षेत्रमा यस प्रतिष्ठानले थप योगदान पुर्याउने जानेछ भन्ने विश्वास लिएको छु। नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्नो लामो यात्रालाई निरन्तरता दिँदै चौमासिक समाचार प्रधान पत्रिकाको रूपमा प्रज्ञा गतिविधि प्रकाशित गर्दै आएको छ। प्रज्ञा प्रतिष्ठानले प्रत्येक 4 वर्षमा एकजना सृजनशील प्रतिभालाई महाराजा पृथ्वीनारायण शाहको नामबाट स्थापित पृथ्वी प्रज्ञा पुरस्कार, नेपालका भाषा सम्बन्धी योगदान पुर्याउने भाषाविदलाई प्रत्येक 2 वर्षमा नेपाल प्रज्ञा भाषा पुरस्कार, सामाजिक शास्त्र, संस्कृति र दर्शनमा योगदान पुर्याउने विद्वान तथा विदुषीलाई हरेक 2 वर्षमा नेपाल प्रज्ञा सामाजिक शास्त्र, संस्कृति र दर्शन पुरस्कार, हरेक वर्ष सृजनशील नेपाली साहित्यकारलाई नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार, प्रत्येक वर्ष पहाडमा बोलिने मातृभाषाका साहित्यमा योगदान गर्ने विद्वान तथा विदुषीलाई नेपाल प्रज्ञा मातृभाषा साहित्य पुरस्कार, प्रत्येक वर्ष तराईमा बोलिने मातृभाषाको साहित्यमा योगदान गर्ने विद्वान तथा विदुषीलाई नेपाल प्रज्ञा मातृभाषा साहित्यिक पुरस्कार प्रदान गर्दै आइरहेको छ। वार्षिकोत्सवकै अवसरमा सम्बोधन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आगामी आर्थिक वर्षको लागि प्रज्ञा प्रतिष्ठानको बजेट घटाएर पठाएको प्रति प्रधानमन्त्रीको ध्यानाकर्षण गराए। मन्त्री आलेले नेपाल प्रज्ञा प्रतिष्ठानको संरक्षक समेत रहेका प्रधानमन्त्रीसँग प्रज्ञा प्रतिष्ठानको लागि थप कृति र रचनाको प्रकाशन गर्नका निम्ति बजेटको माग गरे। सम्माननीय प्रधानमन्त्रीज्यू, साहित्य र
संस्कृतिसँग जोडिएको विभिन्न प्रतिष्ठानलाई बजेटमा गत वर्ष तुलना यसपालिको बजेट उपेक्षा गरिएको छ। यसै प्रज्ञा प्रतिष्ठानले थुप्रै साहित्यिक कामहरू र रचनाहरू प्रकाशित गरिएको छ, तथापि बजेटको सिलिङमा अर्थ मन्त्रालयले घटाएर पठाएको छ। थप कृति र रचनाको प्रकाशनको निमित्त थप बजेट आवश्यक रहेको कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई म जानकारी गराउन। नेपाल सानो देश भए पनि भाषा, कला र साहित्यमा यसको तुलना विश्वको कुनै पनि राष्ट्रसँग गर्न सकिँदैन। नेपाली भाषाका साथै यहाँका सबै भाषाहरू भौगोलिक विविधताका आधारमा विभिन्न किसिमबाट बोल्ने र लेख्ने गरिन्छ। हाम्रा लोककथा, लोकगीत तथा संवादहरू लोप हुने अवस्थामा पुगेका छन्। यसका साथै अपठित जनसमुदायको निम्ति पनि दृश्य श्रव्य सामग्रीहरू उत्पादन गर्ने उत्तरदायित्व पनि नेपाल प्रज्ञा प्रतिष्ठानकै हो। हामीले अपठित भन्ने गरेको जनसमुदायको अपार सृजनशीलता लुकेर रहेका छन्, तिनको उजागर गर्नु पनि प्रज्ञा प्रतिष्ठानको दायित्व हो। सङ्घीय नेपालमा नेपाल प्रज्ञा प्रतिष्ठानको वर्तमान संरचनामाथि पुनर्विचार गर्नुपर्ने हुन्छ। एबिसी रिपोर्टर पुष्पा पौडेल, काठमाडौँ।